नमस्ते एभ्रिवान। विद्यार्थी साथीहरु सबै सन्चै हुनुहुन्छ? के छ, चिया नास्ता भयो? भयो होला हैन? अनि हाम्रो गाउँघरतिर लकडाउनको असर कतिको छ? त्यता पनि असरै होला हैन? यही लकडाउनको असरले तपाईहरुको एसई तयारीमा पनि असर पार्यो। त्यसैले यो सत प्रयास समूह रोल्पाद्वारा तपाईहरुको लकडाउनको समयमा केही शैक्षिक गतिविधि बढोस् भन्ने हेतुले हामीले रेडियोबाट र युट्युबबाट क्लासहरु सञ्चालन गरिरहेको तपाईहरुलाई थाहा नै छ र यो समयलाई तपाईहरुले सदुपयोग गरिरहनु भएको छ भन्ने आशा पनि राखेका छौं। कृपया समयलाई सदुपयोग गर्नु होला। तपाईहरुसँग म आज पाँचौं श्रृंखलामा इंग्लिश अन्तर्गतको अंग्रेजी विषय अन्तर्गतको पाँचौं श्रृंखलामा उपस्थित भएको छु। चौथो श्रृंखलासँग हामीले ट्रान्सफर्मेशनको बारेमा पढेका थियौं। सम्झिनु भएको छ नि हैन? ट्रान्सफर्मेशन, त्यो ट्रान्सफर्मेशनमा हामीले नेगेटिभ बनाउने, त्यसै गरेर अफर्मेटिभ बनाउने, अनि एस्ट्रो क्वेशन बनाउने तरिका, त्यसै गरेर त्यो क्वेशनलाई फेरि असर्टिभ फर्ममा लाने, स्टेटमेन्ट बनाउने तरिकासम्म हामीले चौथो श्रृंखलासम्म हामीले हिजो सिद्ध्यायौं। हिजो नै मैले तपाईलाई भनेको थिए हाम्रो ट्रान्सफर्मेशनको एउटा लास्ट च्याप्टर बाँकी छ। यो तपाईलाई एक्जाममा 2 नम्बरको आउँछ। रिप्रोडक्सन ग्रामर हो। मैले पहिले पनि तपाईलाई कोर्स अफ कन्टेन्टको बेलामा छलफल गर्दाखेरि पनि तपाईलाई भनेको थिए। त्यसैले आज हाम्रो क्लासमा हामी डब्ल्युएच क्वेशन कसरी बनाउने त त्यसको बारेमा छलफल गर्दै छौं। डब्ल्युएच क्वेशन बनाउने तरिकाको बारेमा हामी पढ्दै छौं र डब्ल्युएच क्वेशन बनाउनु भन्दा पहिले हामीलाई केही डब्ल्युएच क्वेशन बनाउँदा प्रयोग हुने केही शब्दहरुको बारेमा हामीलाई डब्ल्युएच वर्डको बारेमा केही जानकारी हुन जरुरी छ। डब्ल्युएच क्वेशनमा प्रयोग हुने एउटा फर्स्ट वर्ड भनेको व्हाट, जसले थिङ बुझाउँछ, THING थिङ। दोस्रो वर्ड भनेको which, जसले वस्तु र ठाउँ दुवै जनाउँछ। अनि त्यसै गरेर हु, यसले मान्छे जनाउँछ। सब्जेक्टिभ फर्म, मान्छेको रूपमा प्रयोग हुने प्रोनाउनहरु I, we, you, he, she, they यहाँनिर प्रयोग हुन्छन्। हुको विषयमा अब म एकचोटि तपाईलाई कुरो गर्छु। यो हु हेर्नुस् है, हामीले यसले पर्सनलाई जनाउँछ। पर्सन सब्जेक्टिभ फर्ममा मैले लेखेको छु। कस्तो खालको सब्जेक्ट त भन्दा सब्जेक्ट जनाउने प्रोनाउनहरु के त भन्दा I, he, she, we, they, you, यस्ता खालका प्रोनाउनको प्रयोग हुन्छ यहाँनिर हुको बारेमा हामी छलफल गर्दा। अब त्यसै गरेर हुम हेर्नुस् त, हुमको अर्थ हुन्छ कसलाई, अब्जेक्टिभ फर्ममा आउँछ। यी माथि प्रयोग भएका सब्जेक्टिभ प्रोनाउनहरुको अब्जेक्टिभ फर्म I बाट मी भन्छ, ही बाट हिम, सी बाट हर भन्छ, वी बाट अस, दे बाट देम, यू को अब्जेक्ट यू नै हुन्छ। यिनीहरुलाई हामीले अब्जेक्टिभ फर्म भन्छौं है। त्यसै गरी हुजले पनि पर्सन मान्छे नै जनाउँछ, तर पोसेसिभ फर्ममा। I को पोसेसिभ फर्म माई भयो, ही बाट हिज, सी बाट हर, वी को आवर, दे को दियर, यू बाट योर। यस्तो खालको प्रोनाउनहरु पोसेसिभ प्रोनाउनहरु हुन्। अब यो मैले पर्सनको हु पनि पर्सन, हुज तीनवटैले पर्सनको बारेमा बताउने भएको कारणले के फरक छ त भन्ने विषयमा मैले एक सर्टकटमा तपाईहरुलाई बताए।
हामी यस पछाडि हु हुम हुजबाट क्वेशन बनाउँदा पनि यो विषयमा छलफल गर्छौं। अहिले यति सम्झिनुस्, when भनेको टाइम छँदैछ, when ले टाइम जनाउँछ, where ले प्लेस जनायो, अनि how ले कस्तो कसरी दुईवटा मिनिङहरु दिन्छ। कस्तो कसरी, कस्तो भन्दा क्वालिटी त्यसले गुणलाई जनाउँछ, कसरी भन्यो भने मेथड तरिका। अनि हामीलाई बारम्बार तपाईहरुको एसई मा सोधिरहेको प्राय जसो यो हाउ अफन तपाईले धेरै सोध्छ हाउ अफन, जसको अर्थ हुन्छ कति पटक, कुनै पनि काम चाहिँ कति पटक गर्यो त्यसले, फ्रिक्वेन्सी कति पटक गर्यो भन्नेमा हाउ अफनको प्रयोग हुन्छ। अनि कहिलेकाहीँ तपाईहरुलाई हाउको पछाडीपट्टि एडजेक्टिभ पनि आउन सक्छ। हाउको पछाडीपट्टि एडजेक्टिभ भनेको के त भन्दा हाउसँग जोडेर आउने एडजेक्टिभ वर्डहरु, हाउ हाई, हाउ टल, हाउ सर्ट, हाउ फार, हाउ नियर जस्ता शब्दहरु पनि यहाँबाट हामी क्वेशन बनाउन सक्छौं। त्यतिखेर त्यसको एन्सर हुने शब्द भनेको एडजेक्टिभ हो। अब तपाईले के कुरा बुझ्नुस् त भन्दा सर्टकटमा व्हाटले वस्तु जनाउँछ, व्हाटले वस्तु जनाउँछ। हामीले व्हाटबाट क्वेशन बनायौं भने अब एन्सर हुने शब्द वस्तु हो भनेर बुझ्नुस् है। अब हामीले व्हाटबाट क्वेशन बनाउँदा क्वेशन कसरी बनाउने म एकछिन पछि छलफल गर्छु, तर व्हाटबाट क्वेशन बनाउँदाखेरि तपाईले के बुझ्नुस् भन्दा हामीले व्हाटबाट क्वेशन बनाउँदाखेरि त्यसको एन्सर हुने शब्द भनेको के हो त वस्तु भन्ने कुरो नबोल्नु होला। त्यसै गरेर उदाहरणको लागि हामी व्हेनबाट क्वेशन बनाउँदै छौं, तपाईहरुलाई परीक्षामा व्हेनबाट क्वेशन बनाउने तरिका दियो, क्वेशन सोध्यो भने व्हेनबाट क्वेशन बनाउँदा टाइम जनाउने शब्दहरु एन्सर हुन्छन्। वेयरबाट क्वेशन बनाउँदा प्लेस ठाउँ जनाउने शब्द एन्सर हुन्छ। त्यसैगरी हुबाट क्वेशन बनाउँदा आई, ही, सी, वी, दे, यु जस्ता शब्दहरु एन्सर हुन्छ। जसले जे बताएका छन् ती शब्दहरु एन्सरको रूपमा प्रयोग हुन्छन्। यहाँसम्म तपाईहरु कुरो बुझिरहनु भएको छ हैन? ओके, त्यसो भने अब यो डब्ल्युएस क्वेशन बनाउँदाखेरि सामान्यतया सबैमा धेरै जसोमा प्रयोग हुने एउटा फर्मुला छ। त्यो फर्मुला धेरै जसोमा प्रयोग हुन्छ है। जस्तै त्यो फर्मुला के हो त म तपाईलाई लेखेर देखाए। WH word plus auxiliary verb plus subject plus main verb plus object plus question mark। यो जुन WH क्वेशन बनाउन प्रयोग गरिने फर्मुला हो यो फर्मुला धेरै जसो वर्डहरुमा प्रयोग हुन्छ। खाली यो फर्मुला हामी कहाँनिर प्रयोग गर्न सक्दैनौं भनेपछि हुजमा यो फर्मुला फिट खाँदैन। हुजको फर्मुला म तपाईलाई एकछिन पछि दिन्छु। र अर्को छुट्टै अवस्थामा व्हिचको पनि यसमा फिट खाँदैन। व्हिचका दुईवटा फर्मुला छन्। एउटा अवस्थामा यही फर्मुला व्हिचको यही फर्मुला काम लाग्छ तपाईलाई, अर्को फर्मुला छुट्टै छ। र बाँकी जति पनि हेर्नुस् त व्हाटबाट क्वेशन बनाउँदा, हुबाट क्वेशन बनाउँदा, हुमबाट, त्यसै गरेर व्हेनबाट, अनि वेयरबाट, हाउबाट क्वेशन बनाउँदाखेरि, हाउ अफनबाट क्वेशन बनाउँदा, हाउ प्लस एडजेक्टिभबाट क्वेशन बनाउँदा यो फर्मुला तपाईहरुलाई काम लाग्छ। त्यसकारण टिप्नुस् है, म फेरि एकचोटी भन्दै छु। WH word plus AV auxiliary verb plus subject plus main verb plus object and last मा question mark। टिप्नु भयो? टिपेर डाउन भयो हैन? ओके, त्यसो भने अब हामीले यो फर्मुलाको आधारमा हामी केही क्वेशनहरु हामी बनाउँदै छौं है। तपाईले यदि कसैले युट्युब च्यानल हेर्न चाहनुहुन्छ भने मैले त्यहाँ फर्मुला दिएको छु तपाईलाई। सुरुको 1 नम्बरको फर्मुला हेर्नु त यहाँ 1 नम्बरको फर्मुला WH word plus AV plus subject plus main verb plus object। अब यदि कहिलेकाहीँ अब्जेक्ट लेखेर पनि अन्य शब्दहरु बाँकी रहन्छ, त्यसकारण त्यो अन्य शब्दहरु बाँकी रह्यो भने त्यसलाई मैले अदर वर्ड भनेर भनेको छु। यही फर्मुला अन्तर्गत छौं है हामी। यो फर्मुला
ओके, अब यो फर्मुलाको आधारमा हामीले केही क्वेशनहरु बनाउने गर्छौं। जस्तै अब एउटा सेन्टेन्स लेख्नुस् है। ल पहिलो सेन्टेन्स लेख्नुस्, राम इज प्लेइङ फुटबल नाउ। राम इज प्लेइङ फुटबल नाउ। लेख्नुभयो? ओके, यो सेन्टेन्सलाई यदि तपाईलाई व्हाटबाट क्वेशन बना भन्यो, उदाहरणको लागि तपाईलाई व्हाटबाट क्वेशन बना भन्यो भने अब तपाईले यो सेन्टेन्स भित्र के खोज्नुस् भन्दा वस्तु जनाउने शब्द को हो त्यो बुझ्नु पर्यो। अगाडि हामी लेखेका छौं नि व्हाटले के जनाउँछ? वस्तु। त्यसकारणले व्हाटले वस्तु जनाउने भएको कारणले पहिला हामी वस्तु खोज्छौं यो सेन्टेन्स भित्र। यो सेन्टेन्स भित्र वस्तु खोज्दा कुन चाहिँ हो वस्तु? फुटबल। हेर्नुस् है, अब वस्तु फेला पर्यो हामीले फुटबल। अब तपाईले के कुरा बुझ्नु पर्यो भन्दा मैले व्हाटबाट क्वेशन बनाउँदाखेरि फुटबल भन्ने शब्दलाई लेख्न हुँदैन क्वेशनमा, यो शब्द त एन्सरको लागि प्रयोग हुने शब्द हो भन्ने हो है त। ओके, व्हाटबाट क्वेशन बनाऊ। मैले तपाईलाई डब्ल्यू वर्ड भनेर लेखेको छु नि, त्यो डब्ल्यू वर्ड भनेको के हो त भन्दा व्हाटबाट क्वेशन बनाउनु छ भने पहिला व्हाट लेख भनेको। वेयरबाट क्वेशन बनाउनु छ भने पहिला वेयर लेख्दिने। व्हेनबाट क्वेशन बनाउनु छ भने पहिला व्हेन लेख्ने, अथवा जुनबाट हामी क्वेशन बनाउने छौं त्यो वर्डलाई पहिला लेख भनेको। ओके, अहिले हामी व्हाटबाट क्वेशन बनाउने छौं, त्यसकारणले सबभन्दा पहिले लेख्नुस् व्हाट। तपाईको मैले फर्मुला दिएको छु, व्हाटको पछाडिपट्टि एक्जिलरी भर्ब। यसैले एक्जिलरी भर्ब खोज्नुस्। राम इज प्लेइङ फुटबल नाउ, एक्जिलरी भर्ब छ। एक्जिलरी भर्ब को हो त? इज हो। इजलाई उठाउनुस्, व्हाट इज भर्ब। अब सब्जेक्टको पालो। यो सेन्टेन्सको सब्जेक्ट को हो त? राम हो, राम। अब सब्जेक्ट पछाडि के छ? मेन भर्ब छ हो। मेन भर्ब यहाँ के छ त? प्लेइङ छ। मेन भर्बको पछाडि के छ त? अब्जेक्ट छ। हेर्नुस्, अब हेर्नुस् यहाँ अब्जेक्ट भएको शब्द फुटबल हो है। त्यो फुटबल एन्सर भइसक्यो। मैले अगाडि पनि भने फुटबल शब्द व्हाटबाट जनाउँदाखेरि वस्तुको रूपमा आएकाले अब फुटबललाई लेख्नु हुँदैन। त पछाडिबाट एउटा शब्द बचेको छ नाउ। यही वर्डलाई तपाईले लेख्दिनुस्, व्हाट इज राम प्लेइङ नाउ। रामले अहिले के खेलिरहेछ? व्हाट के? त्यसको एन्सर भयो के त? फुटबल। यसरी हामीले व्हाटबाट क्वेशन बनाउँदा फुटबललाई एन्सरको रूपमा लियौं। ओके, यही क्वेशनलाई हामीले व्हेनबाट पनि क्वेशन बनाउन सकिन्थ्यो। हेर्नुस् है, अब यही सेन्टेन्सलाई हामीले तपाईलाई व्हेनबाट क्वेशन बनाऊ भन्यो भने अब सम्झिनुस्, व्हेनले के बताउँछ? टाइम। व्हेनले बताउँछ टाइम। यो सेन्टेन्समा टाइम खोज्नु पर्यो। राम इज प्लेइङ फुटबल नाउ भन्ने सेन्टेन्समा टाइम खोज्ने। टाइम जनाउने शब्द को हो? राम हो? होइन। प्लेइङ हो? होइन। बरु टाइम जनाउने शब्द त को हो? नाउ हो नि, हैन? अब तपाईले व्हेनबाट क्वेशन बनाउँदा कहिले खेल्यो? अहिले। कहिले खेलिरहेछ? अहिले खेलिरहेछ हो। त्यसैले नाउ शब्द अहिले के हुन्छ त? एन्सरको रूपमा आउँछ व्हेनबाट बनाउँदा। अब तपाईले के बुझ्नुस् भन्दा व्हेनबाट क्वेशन बनाउँदाखेरि नाउ भन्ने शब्दलाई लेख्न हुँदैन। ल व्हेनबाट बनाएले व्हेन, फेरि एक्जिलरी भर्ब के छ? इज। सब्जेक्ट को छ? अगाडि नै हामीले लेखिसक्यौं राम। अनि मेन भर्बको रूपमा के छ त? प्लेइङ छ। अनि त्यसको अब्जेक्ट के छ त? फुटबल। अब नाउ भन्ने शब्द त हाम्रो एन्सर हो भन्ने कुरा हामीले अगाडि छलफल पनि गर्यौं, किनभने व्हेनबाट क्वेशन भन्दा समय के भयो त? एन्सर भयो। यसलाई हुबाट पनि क्वेशन बनाउन सकिन्थ्यो। हेर्नुस् है, यही माथिको सेन्टेन्सलाई राम इज प्लेइङ फुटबल नाउ भन्नेलाई हामीले हुबाट पनि क्वेशन बनाउन सक्छौं। अब सम्झिनुस्, हुबाट क्वेशन बनाउनु भनेको के हो? त्यसले मान्छे खोजेको हो। मान्छे पनि के त? सब्जेक्टको रूपमा। मान्छे पनि सब्जेक्टको रूपमा। अगाडि मैले तपाईलाई लेखिदिएको छु। हुबाट क्वेशन बनाउँदा आई, ही, सी, वी, दे जस्ता शब्दहरू उत्तर हुन्छन् भनेको छु।
अथवा सब्जेक्टमा आउने शब्दहरू उत्तर हुन्छन्। अहिले सब्जेक्टको हो त राम हो, राम भन्नु र ही भन्नु एउटै कुरा हो। अब तपाईले के बुझ्नुस् भन्दा हुबाट क्वेशन बनाउँदाखेरि राम भन्ने वर्ड जुन छ त्यो नै के हुन्छ त एन्सर हुन्छ। ओके, हुबाट क्वेशन बनाऊ है। अब एकचोटि हेर्नुस्, हु त्यसको एक्जुलेज वर्ब के छ त इज। अब हेर्नुस् हुबाट क्वेशन बनाउँदा हु प्लस एक्जुलेज वर्ब प्लस सब्जेक्ट लेख्न पर्ने हामीले सब्जेक्ट हो। तर अहिले त के भयो, हुबाट क्वेशन बनाउँदा सब्जेक्ट नै के भयो त एन्सर भयो। सब्जेक्ट भनेको त राम हो, रामले लेख्नु भएन। सब्जेक्ट एन्सर भइसकेको कारणले हामी कहाँ जाने त मेन वर्बमा जाने। मेन वर्ब के छ प्लेइङ छ, हामी अगाडिदेखि लेखेको प्लेइङ फुटबल नाउ। अहिले फुटबल को खेलिरहेको छ, को खेलिरहेछ त राम खेलिरहेछ हो। यसरी हामीले के गर्यौं त भन्दा एउटा सेन्टेन्सलाई तीनवटा फरक फरक हु व्हाट र व्हेन को क्वेशन बतायौं। व्हाटबाट क्वेशन बनाउँदा हाम्रो वस्तु एन्सर भयो, व्हेनबाट क्वेशन बनाउँदा टाइम एन्सर भयो, र हुबाट क्वेशन बनाउँदाखेरि पर्सन व्यक्ति उत्तर भयो। र हामी अगाडिकै कुराहरू गर्छौं। यदि दिएको सेन्टेन्समा एक्जुलेरिज भाव छ भने त्यही एक्जुलेरिज भाव हामीले लेखेको हो। अहिले इज थियो, सबै क्वेशनमा हामी इज लेख्यौं। एक्जुलेरिज भाव भनेको सेन्टेन्समा खोज्नुस् जुन सेन्टेन्समा एक्जुलेरिज भाव छ त्यही एक्जुलेरिज भाव रै हुन्छ। ल अब फेरि एउटा अर्को गरौँ है त। मानौ सेन्टेन्समा एक्जुलेरिज भाव दिएन, हामी अगाडिदेखि गर्दै आछौं। सेन्टेन्समा एक्जुलेरिज भाव भएन भने हामी के गर्छौं त डु डस डिड को प्रयोग गर्छौं। पक्कै मेन भाव त हुन्छ। ल एउटा फेरि पनि गरौँ है त। दीपक गोज टु मार्केट every day. दीपक goes to market every day. ल ओके, एकचोटि यसलाई वेयरबाट क्वेशन बनाऊ हामीले। हेर्नुस् है त, वेयरबाट क्वेशन बनाऊ। वेयर भनेको ठाउँ। तपाईले मैले अगाडि सुरुको एउटा दिएको थिए, वेयरले के बुझाउँछ त ठाउँ बुझाउँछ। यो सेन्टेन्समा तपाईले ठाउँ खोज्नुस्। ठाउँ जनाउने शब्द को हो त मार्केट हो। ठाउँ जनाउने शब्द को हो मार्केट। अब हामीले बुझ्नु पर्यो वेयरबाट क्वेशन बनाउँदा मार्केट भन्ने वर्डलाई हामीले लेख्न हुँदैन, किनभने यो के हो त एन्सरमा प्रयोग हुने वर्ड हो। ल वेयरबाट क्वेशन बनाउन गइरहेछौँ हामी। सबभन्दा पहिले वेयर। अब हेर्नुस् है, वेयरको पछाडि हामीलाई एक्जुलेरिज भर्ब चाहियो। यो हामीले गरेको एक्जाम्पलमा एक्जुलेरिज भर्ब छैन, तर के छ यहाँ बी5 छ। हामी त यो भन्दा अगाडिका 4वटा सेसनदेखि गर्दै आछौं। बी5 भएमा केसको प्रयोग गर्ने डज को प्रयोग गर्ने। वेयर डज। अब सब्जेक्ट भयो दीपक। अब चाहियो मेन भर्ब। मेन भर्ब त त्यही गोज नै हो, गोज है। अब एकचोटि ध्यान दिनुहोस्, अगाडिपट्टि डज आयो, डु डज डिड को पछाडि आउने भर्ब V1 हुन्छ भनेको छु। त्यसकारणले गोज भनेर के लेख्ने गो लेख्ने है। डु डज डिड को पछाडिपट्टि गो आयो। वेयर डज दीपक गो अनि एभ्री डे। अब यहाँ टु पनि एन्सर भयो है। अब सम्झिनु होला, यदि ठाउँ जनाउने शब्दसँग त्यसको अगाडितिर कहिलेकाहीँ टु आएको हुन्छ, कहिलेकाहीँ इन आएको हुन्छ, कहिलेकाहीँ एट आएको हुन्छ, कहिलेकाहीँ अन हुन्छ, त्यस्तो शब्दहरू पनि त्यही ठाउँसँगै एन्सर बनाइदिने। अहिले हामीले टुलाई पनि एन्सरसँग लिन्छौँ। अर्को हेर्नुहोस्, यही सेन्टेन्सलाई हामीले व्हेनबाट पनि क्वेशन बनाउन सक्यौं। व्हेनबाट है। अब म व्हेनबाट बनाउँदैछु, तर तपाईले सम्झिनु पर्यो व्हेनबाट क्वेशन बनाउँदा यो सेन्टेन्समा टाइम खोज्नु पर्यो। व्हेनबाट क्वेशन बनाउँदाखेरि टाइम जनाउने शब्द को भयो त दीपक त होइन, को हो एभ्रीडे हो। व्हेनबाट क्वेशन बनाउँदा हेर्नुस् है। अब व्हेनबाट क्वेशन बनाउँदा एभ्रीडे चाहिँ एन्सर हुने शब्द हुन्छ। ल गरौँ है त। व्हेन एक्जुलेरिज भर्ब त यहाँ छैन, हामी अगाडि पनि छलफल गर्यौं। B5 भएको कारणले यहाँ पनि डज लेख्नु पर्यो, व्हेन डज। त्यसपछि सब्जेक्ट को छ त दीपक छँदै छ दीपक।
अनि मेन भर्ब त त्यही गो नै हो, गो है। अब यहाँ पनि गोजलाई गो मात्र गर्नु पर्यो किनभने अगाडिपट्टि डज छ है। गो टु अब मार्केट, हामी एभ्रीडे लेख्दैनौं किनभने एभ्रीडे के हो त टाइम जनाउने शब्द हो, एन्सरको रूपमा आयो। अब यही सेन्टेन्सलाई हामीले हुबाट पनि क्वेशन बनाउन सक्छौं। तपाईहरुलाई परीक्षामा हुबाट पनि क्वेशन बना भन्न सक्छ। अब हुबाट क्वेशन बनाउन तपाईले के ख्याल गर्नुस् भनेपछि यसमा भएको सब्जेक्ट एन्सर हुन्छ। यो भन्दा अगाडि पनि हामीले गरेका छौं नि हैन, हुबाट क्वेशन बनाउँदा राम एन्सर छ भने ल मानौ अहिले हामीले हुबाट क्वेशन बनाउँदा के हुन्छ, दीपक एन्सर हुन्छ। हेर्नुस् है, अब हु एक्जिलरिज भर्बको रूपमा के भयो, डज लेख्नु पर्ने भयो, हु डज है। त्यसपछि यसको सब्जेक्ट को हो त, दीपक। हेर्नुस् दीपक त एन्सर भयो, हामी लेख्न भएन। अनि हामी लेख्नु पर्यो मेन भर्ब भनेको के छ, गोजलाई के मानिने, गो मानिने हामी अगाडि गरेको छौं। हु डज गो टु मार्केट, यस्तो बन्छ, मार्केट एभ्रीडे, यो भयो। तर यहाँ अलिकति तपाईहरुले करेक्सन गर्नुपर्ने हुन्छ। के कुरा करेक्सन भन्दा अरु सबै डब्ल्युएच क्वेशन बनाउँदाखेरि डु डज डिड को प्रयोग गरिन्छ, तर हुबाट क्वेशन बनाउँदा डु डज डिड को प्रयोग गरिदैन, डाइरेक्ट मेन भर्बलाई लेखिन्छ। त्यसैले यहाँनिर डज को प्रयोग नगर्ने है। तपाईले फर्मुला अनुसार राख्दै जाँदा डज आउँछ त्यहाँ, तर डज को प्रयोग नगरेर त्यहाँ के छ त, V5 छ V5 राख्नुस्, V1 छ V1 राख्नुस्, V2 छ V2 राख्नुस्। अहिले हाम्रो क्वेशनमा गोज भएको कारणले हु गोज बनाइदिने, त्यहाँ डज को प्रयोग नगर्ने। कुरो सम्झिनु हो, एकचोटि सम्झिनुस् है। मैले इम्पोर्टेन्ट कुरा तपाईलाई भने के कुरो भने भन्दा हुबाट क्वेशन बनाउँदाखेरि अरु सबै एक्जिलरिज भर्ब चाहिँ लेख्न पर्छ, तर हुबाट क्वेशन बनाउँदा डु डज डिड को प्रयोग गर्न हुँदैन। त्यसकारणले मैले यहाँ डज नलेखेर सिधै V5 बनाइदिए। सकिन्छ यसरी गर्न? मलाई आशा छ तपाईहरुले सक्नुहुन्छ। ओके, त्यसो भने अब हामीले कतिको ट्राई गर्यौं एकचोटि हेर्नुस् त। व्हाट क्वेशनको पनि ट्राई गर्यौं हामीले, व्हेन क्वेशनको पनि ट्राई गर्यौं, हु क्वेशन पनि ट्राई गर्यौं, चारवटा क्वेशनहरु ट्राई भए। अब एकचोटि हुम क्वेशन हेर्नुस् है त। है हुम क्वेशन म तपाईलाई हुम क्वेशनको बारेमा बताइदिन्छु। हुम क्वेशन हेर्नुस् त, हुमबाट क्वेशन बनाउँदाखेरि के शब्द एन्सर हुन्छ रे, एकचोटि अगाडिको नोट हेर्नुस्। हुमबाट क्वेशन बनाउँदा मी, हिम, हर, अस, देम यस्ता शब्दहरु एन्सर हुन्थे है। त्यसकारणले अब हेर्नुस् ल, हुमबाट क्वेशन बनाउँदा हामी हुमबाट क्वेशन बनाउन थाल्यौं है। एकचोटि he phones them every night. He phones them every night. ल यसलाई हामीले हुबाट पनि क्वेशन बनाउन सक्छौं, एभ्री नाइट आएको छ, व्हेनबाट पनि क्वेशन बनाउन सक्छौं है। र अहिले म तपाईहरुलाई हुमबाट क्वेशन बनाउने तरिका सिकाउँछु। ल हुम सम्झिनुस्, हुमबाट क्वेशन बनाउँदा त्यहाँ भएको अब्जेक्ट एन्सर हुन्छ। अब्जेक्ट जनाउने शब्द भनेको देम हो। त्यहाँ अब्जेक्टहरु धेरै छन्। हिम अब्जेक्ट छ, हर अब्जेक्ट छ, अस अब्जेक्ट छ, आई को मी अब्जेक्ट छ है। अहिले देम आएकोले यो हुमबाट क्वेशन बनाउँदा देम चाहिँ एन्सर हुन्छ। ल हुमबाट क्वेशन बनाउनुस्। पहिला हुम लेख्ने, हुम। यता एक्जिलरी भर्ब छ छैन, मेन भर्ब हेर्नुस्, फोन्स V5 छ। त्यसकारण यहाँ पनि के लेख्नु पर्यो, एक्जिलरी भर्बको रूपमा डज त लेख्नु पर्यो। हुम डज, फेरि पनि सब्जेक्ट, फर्मुला त त्यही हो हेर्नुस् है। हुम प्लस एक्जिलरी भर्ब प्लस सब्जेक्ट। सब्जेक्ट को छ त ही, सब्जेक्ट ही। अब मेन भर्ब लिनुस्। मेन भर्ब हाम्रो के हो, फोन्स हो। फोन्सलाई त हामी वानमा जान्नु पर्यो, फोन मात्र गर्नु पर्यो किनभने अगाडिपट्टि के आयो त, डज को प्रयोग भयो। डु डज डिड को प्रयोग भएपछि वानमा जानु पर्यो। हुम डज ही फोन। अब देम त एन्सर हुने शब्द लेख्न भएन, पछाडितिरको के छ त, एभ्री नाइट भन्ने शब्दलाई लेखिदिने। अनि यो क्वेशन बन्यो हुमबाट। अब
यसै गरेर तपाईले यो क्वेशनलाई केबाट बनाउन सक्नुहुन्थ्यो भन्दा व्हेनबाट पनि क्वेशन बनाउन सक्नुहुन्थ्यो। व्हेनबाट क्वेशन बनाउँदा एभ्री राइट शब्द एन्सर हुन्छ र हुबाट क्वेशन बनाउँदा ही एन्सर हुन्छ। ओके, सकिन्छ। ल तपाईले ट्राई गर्नु होला है। ही फोन्स देम एभ्री नाइट लाई एकछिन टिप्नुस् त। एकपटक हुले क्वेशन बनाउनुहोस् है त, अनि अर्को पटक व्हेनले पनि क्वेशन बनाउनु होला। यो तपाईको एन्सरको लागि। ओके, 5 मिनेट हो। यस, अब तपाई हेर्नुस्, मैले तपाईले सिकाए। मैले अगाडि के भनेको थिएँ भन्दा मैले माथि दिएको फर्मुलाहरू शब्दमा प्रयोग हुँदैन है। हुजको अवस्थामा फरक छ भनेको थिएँ नि। ल हुज र हुजको अवस्थामा फरक हुन्छ। एकचोटि हेर्नुस् त, म हुजको फर्मुला तपाईलाई बताउँदै छु। हुजबाट क्वेशन बनाउँदाखेरि अलिकति फरक छ। ल टिप्नुस् है त। हुजबाट क्वेशन बनाउँदा हुज प्लस नाउन प्लस एक्जिलरी वर्ब प्लस सब्जेक्ट प्लस मेन वर्ब प्लस अदरको पछाडि क्वेशनमा। ल अब यो अगाडिको फर्मुला के फरक भयो हेर्नुस् त एकचोटि। अरु फरक केही पनि छैन। अगाडिको फर्मुलामा डब्ल्युएच वर्डको पछाडिपट्टि डाइरेक्ट एक्जिलरी वर्ब आउँथ्यो भने अहिले नाउन चाहिँ अगाडि आयो। हेर्नुस् है त। हुजबाट क्वेशन बनाउँदा अब ख्याल गर्नुस्, हुजबाट क्वेशन बनाउँदा कस्तो शब्द एन्सर हुन्छ रे? माई। एकचोटि नोट हेर्नुस् है त। माई, त्यसै गरेर हिज, हर, आवर, योर जस्ता शब्दहरू एन्सर हुन्छन्। ल हुजबाट क्वेशन बनाउँछु म एकचोटि हेर्नुस् है त। हुजबाट क्वेशन बनाए सी हैज used his mobile. She has used his mobile. ल हुज क्वेशन बनाउनु पर्यो हामीले। हुजबाट क्वेशन बनाउन पहिला हुज लेख्नुस्, WHOS हुज प्लस नाउन। अब हेर्नुस् है, अहिले त यो सेन्टेन्समा नाउन एउटा मात्रै छ, नामपद मोबाइल मात्रै छ। कहिलेकाहीँ 2-3 वटा नामपद आउन सक्छन्। ल उदाहरणको लागि एकछिन सी को ठाउँमा तपाईले सीता राख्नुस्, सजिलो है। एकछिन सीता राख्नुस् त। ल सीता। हुजको पछाडिपट्टि हामीलाई नाउन लेख्नु पर्ने भयो। अब तपाईहरु अलमलमा नपर्नुस् कि कुन नाउन पहिला लेख्ने, सीतालाई लेख्ने कि मोबाइललाई लेख्ने भन्ने विषयमा के ख्याल गर्नु होला भनेपछि हुजको पछाडि हामी नाउन त लेख्छौं, तर त्यो नाउन लेख्छौं जुन नाउन चाहिँ पोसेसिभ फर्मको पछाडिपट्टि छ। जस्तै अहिले पोसेसिभ फर्मको पछाडिपट्टि के छ त? हि छ। त्यसकारणले त्यो मोबाइल लेख्छौं हामी, सीतालाई लेख्दैनौं। ख्याल गर्नुस् है। सेन्टेन्समा एक भन्दा बढी नाउन हुन सक्छन्। हुजबाट क्वेशन बनाउँदा के गर्न पर्यो भनेपछि पोसेसिभ फर्मको पछाडिपट्टि आएको नाउनलाई लेख्न पर्यो। जस्तै हुज प्लस नाउन भनेपछि पहिला मोबाइललाई काट्नुस् है। हुज मोबाइल, मोबाइल आयो है। अब हिज त एन्सर हुने शब्द हो भन्ने बुझ्नुस्। अब माथिको नोटमा हेर्नु होला, हुजबाट क्वेशन बनाउँदा हिज, हर, आवर, देयर जस्ता शब्दहरू एन्सर छन्। यो एन्सर भइहाल्यो, हुज मोबाइल। अब हुज प्लस मोबाइल भनेको नाउन अनि एक्जिलरी भयो। एक्जिलरी भयो यहाँ के छ त? ह्याज छ। अनि के त? सब्जेक्ट। सब्जेक्ट सीता नै छँदैछ, सीता। अनि युज्ड। हाम्रो अहिले क्वेशन केमा सक्यो? मेन भर्बमै सकिहाल्यो, अरु वर्डहरू छैन। ल हुजको फेरि एकचोटि हेर्नुस् है। फेरि एकचोटि हेर्नुस्। ल they had eaten my breakfast. They had eaten my breakfast. ल अब फेरि हुजबाट क्वेशन बनाउँदैछौँ है। हुज मैले अगाडि पनि भने तपाईलाई कसको पछाडिपट्टि नाउन खोज्ने रे? माईको पछाडिपट्टि। माईको पछाडिपट्टि के ब्रेकफास्ट आयो नि, त्यो ब्रेकफास्ट लगाएर तान्नुस्। हुज ब्रेकफास्ट। अब एक्जिलरी वर्ब के छ? ह्याड छ। त्यसपछि हामीलाई चाहियो सब्जेक्ट। सब्जेक्ट भनेको के? दे। अनि चाहियो हामीलाई मेन वर्ब इटन। अनि माई भन्ने शब्द त एन्सर आयो, ब्रेकफास्ट भन्ने वर्डलाई हामीले अगाडि लिइसक्यौं। यसरी हामी हुजबाट क्वेशन बनाउन सक्छौं। र
अहिलेसम्म हामीले ट्रान्सफर्मेसन अन्तर्गत सबै रुलहरू सिद्ध्यायौं। यो डबल क्वेशन अन्तर्गत हाउ अफन धेरैचोटि तपाईहरुलाई एसई मा सोधिरहेको छ, त्यसैले त्यसको बारेमा म छोटोमा तपाईहरुलाई बताउन गइरहेको छु। हाउ अफन कति पटक जुनसुकै पनि काम कति पटक भयो भनेर प्रश्न सोध्नको लागि हाउ अफन को प्रयोग गरिन्छ र हाउ अफन बाट हामीले क्वेशन बनाइसकेपछि यसको सम्भावित उत्तर हुने शब्दहरू एक पटक वन्स, एक पटकलाई वन्स भन्ने चलन छ, दुई पटकलाई ट्वाइस, तीन पटकलाई हामी थ्री टाइम्स, कतै कतै थ्राइस लेखेको पनि पाइन्छ, त्यसै चार चोटी फोर टाइम्स, फाइभ टाइम्स, सिक्स टाइम्स यस्ता शब्दहरू एन्सर हुन्छन्। सम्झिनुस् है, वन्स, ट्वाइस, थ्री टाइम, फोर टाइम, फाइभ टाइम्स जस्ता शब्दहरू एन्सर हुन्छन्। त्यसकारणले हामीले यसको क्वेशन बनाउँदा केही पनि छैन, अगाडिको जस्तै फर्मुला अनुसार हो। हाउ अफन प्लस एक्जुलरिज भर्ब प्लस सब्जेक्ट प्लस मेन भर्ब। ल एक दुईवटा इक्जाम्पल गरौँ है त। वी प्ले क्रिकेट वन्स इन अ वीक। वी प्ले क्रिकेट वन्स इन अ वीक। अब यसमा वन्स भन्ने शब्द जुन आछ नि, यो वन्स भन्ने शब्दको पछाडितिर टाइम आएको छ, त्यो शब्द पुरै एन्सर हो। अब हाउ अफनबाट क्वेशन गर्दा, हाउ अफनबाट क्वेशन बनाउँदा वन्स, ट्वाइस, थ्राइस, फोर टाइम, फाइभ टाइम्स भन्ने शब्दसँग जोडेर अरु जुन समय जनाउने शब्दहरू आउँछन् त्यो सबै एन्सर हुन्छ। ल फर्मुला राखौँ हामी एकचोटि। पहिले सबभन्दा पहिले लेख्नुस् हाउ अफन। हाउ अफन प्लस एक्जुलरिज भर्ब। यहाँ पनि अहिले एक्जुलरिज भर्ब छैन, मेन भर्ब V1 मा छ, त्यसकारणले डु को प्रयोग गर्नु पर्यो, डु। अनि यसको सब्जेक्ट, सब्जेक्ट भनेको वी, डु वी। अनि मेन भर्ब प्ले छँदैछ, प्ले। अनि अब्जेक्टको रूपमा छ क्रिकेट। हाउ अफन डु वी प्ले क्रिकेट। हामी क्रिकेट कति चोटी कति पटक खेल्छौं? एन्सर भयो वन्स इन अ वीक, हप्तामा एक पटक। फेरि अर्को इक्जाम्पल लेख्नुस् है त। दे भिजिटेड पाल्पा। दे भिजिटेड पाल्पा 3 times in a year. They visited Palpa 3 times in a year. ओके, सबभन्दा पहिले हाउ अफन लेख्ने। हाउ अफन एक्जुलरिज भर्ब चाहियो हामीलाई। यहाँ क्वेशनमा एक्जुलरिज भर्ब छैन, V2 छ। V2 भएमा हामी डिड को प्रयोग गर्छौं, डिड। हाउ अफन डिड। अनि यसको सब्जेक्ट, सब्जेक्ट भनेको दे। अनि मेन भर्ब भिजिटेड हो, त्यो भिजिटेडलाई 1 मा चेन्ज गर्नुस्, भिजिट पाल्पा। अनि यसको एन्सर हुने शब्द को भयो त? 3 टाइम्स भन्ने एन्सर हुने शब्द भयो, त्यसको पछाडि टाइम दिएको छ, त्यो पनि एन्सर भयो 3 टाइम्स इन अ इयर। यसरी तपाईले हाउ अफनबाट क्वेशन बनाउँदाखेरि वन्स, ट्वाइस, 3 टाइम, 4 टाइम, 5 टाइम, 6 टाइम्स जस्ता शब्दहरू आउँछ र त्यसको पछाडितिर कुनै टाइम जनाउने वर्डहरू आउँछ, त्यो पनि एन्सर हुन्छ। यसलाई पनि हेर्दै गर्नु होला, किनभने यो क्वेशन तपाईलाई एसई मा धेरैचोटि सोधेको क्वेशन हो। र तपाईलाई यदि कन्फ्युज लागेको छ र कुनै कुरा सोध्न पर्ने छ भने कृपया मेरो मोबाइल नम्बर 9847850590 यसमा सम्पर्क गर्नु होला, अथवा मेरो इन्स्टिट्युटको नम्बर, इन्स्टिट्युट सफल एकाडेमीको नम्बर 9829810303 मा सम्पर्क गरेर मलाई सोध्न सक्नुहुन्छ। हस्त। साथै हाम्रो युट्युब च्यानललाई लाइक र सब्स्क्राइब पनि गरिदिनु होला।